नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। म आएँ त दर्शकबिन, फेरि के लिएर आयो आज दिदीले भन्नुहुन्छ होला पक्कै पनि। मैले एउटा एकदम दामी सर्कुलेन्ट प्लान्ट लिएर आएको छु है त दर्शकबिन। अरू मैले प्लान्ट देखाउनु भन्दा हजुरहरूलाई कि त्यही हो कुरा कि कमेन्ट आयो, मलाई खुसी लाग्यो। दिदी मैले त सिस्टर मैले त स्किप नगरिकन हेर्छु, एक खेप मात्र नभएर कति खेप पनि हेर्छु भन्नुभएको छ। उहाँहरूले स्किप नगरी हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्छु है त साथीहरू। अनि हजुरहरूले स्किप नगरी हेर्नुहोस्, अनि मात्रै बुझिन्छ के। मैले पनि हेर्छु, मान्छे अरूको प्रायःको मान्छेको जसको पनि मैले भिडियो हेर्छु, फर्स्टदेखि लास्टसम्म भिडियो हेर्छु कि, त्यस कारणले मैले बुझ्छु कि। अनि त्यही भएर मलाई क्वेसन सोध्ने पनि उयो पुरै आउँदैन के, त्यस कारणले स्किप नगरिकन हेरिदिनुहोस् ल साथीहरू। अरू नयाँ नयाँ जानकारी हजुरहरू सामु म प्रस्तुत गरिराख्नेछु। अरू आज मैले नयाँ जानकारी लिएर आएको छु हजुरहरूसित। यो प्लान्ट छ कि छैन, मसित छैन भने रोप्नुहोस्। यो समर अहिले गर्मी सिजनको प्लान्ट हो है त। यो हेर्नुहोस्, ढेन यो एकदम कमन प्लान्ट भन्दा नि हुन्छ। हजुरहरूसित सबैसित छ होला यो प्लान्ट। सर्कुलेन्ट फ्यामिलीमा बिलोङ गर्छ है दर्शकबिन, किनभने यो सर्कुलेन्ट प्लान्टको जस्तो यो पत्ता छ नि त, त्यही भएर चाहिँ यसलाई सर्कुलेन्ट फ्यामिलीमा बिलोङ गरिन्छ। अरू यसको नाम हो बेबी सनरोज। अरू बेबी सनरोज भनेको कारण के हो भने यो यस्तै गरेर घाम जस्तो फुल यसरी रातो रातो निस्किन्छ। अरू कलरमा पनि हुन्छ भनेर मैले सुनेको छु, तर अहिले फिलहाल मसित यही कलर गुलाबी कलरमा छ है त साथीहरू। हजुरसित चाहिन्छ भने मसित भेट्न आउँदाखेरि मसित लिनु होला। हजुरहरूले कहाँ पाइन्छ, कुन नर्सरीमा भन्दाखेरि पनि नर्सरी पनि पाइन्छ। मसित भेट्ने इच्छुक हुने साथीहरूलाई म एभाइलेबल छ, मसित म दिनेछु मेरो साथीहरूलाई। अरू अब यसको बारेमा भनौँ, हजुरसित पक्कै पनि छ होला यो बेबी सनरोज। बेबी सनरोज मतलब एकदम यो घाम मन पराउँछ, तर घाम मन पराउनेको कारण चाहिँ के भने बिहानदेखि बेलुकासम्म घाम मन पराउँदैन। हाफ डेको चाहिँ घाम मन पराउँछ, बिहानदेखि बेलुकासम्मको मन पराउँदैन। आधा दिनको घाम चाहिँ एकदम मन पराउँछ है त। अरू यो प्लान्टलाई फेरि हजुरहरूले चाहिँ घाममा राखेन भने, एकदम छायामा मात्रै राख्यो भने यो फेरि ग्रिन भएर आउँछ, फुल्दैन। अनि घाम दिनु एकदम जरुरी छ यो प्लान्टलाई। अनि एकदम हेर्नुहोस् यसरी साइनिङ भएर यस्तो दामी भएर, अनि ह्याङ्गिङ यसमा पोटमा लाउनुहोस्। मैले चाहिँ अहिले ह्याङ्गिङमा लगाएको छुइनँ, किनभने मैले चाहिँ गोलो खालको ह्याङ्गिङ पोट राख्ने स्ट्यान्ड बनाउँदैछु, त्यस कारणले मैले चाहिँ ह्याङ्गिङमा राखेको छैन है दर्शकबिन। त्यही भएर हजुरहरूले चाहिँ ह्याङ्गिङमा राख्नु मन छ भने ह्याङ्गिङै हो, ह्याङ्गिङमा राख्नु मन छ भने ह्याङ्गिङ बनाउनुहोस्। अरू पानीको कुरा गर्दाखेरि पानी चाहिँ एकदम कम खान्छ यो प्लान्टले। अरू हजुरहरूले एकदम पानी दिँदाखेरि चेक गरेर दिनुहोस्। पानी धेर भयो नि यस्तो गरेर पत्ता यस्तो ड्यामेज हुन जान्छ। हेर्नुहोस् यसरी पत्ता ड्यामेज भएर यसरी जान्छ। त्यही भएर पानी एकदम कम खान्छ है त। कम खान्छ मतलब भन्दा पनि एकदम सुक्खा यो गर्नु हुँदैन। अनि खास गरी यो प्लान्टले, यो सर्कुलेन्ट प्लान्ट भन्ने बित्तिकै पानी एब्जर्ब गरेको हुन्छ यो पत्ताले। हेर्नुहोस् न दर्शकबिन, जहिले भिडियो गर्दाखेरि यस्तै हावा आउँछ क्या, गुरुङ हावा आउँछ, तर यो त्यति उयो हल्लेको छैन। अनि एकदम पानी एकदम एब्जर्ब गरेर राखेको हुन्छ यो पातले चाहिँ। अनि त्यही भएर पानी एकदम कम्ती दिनुपर्छ। अनि चेक गरेर दिनुहोस्। म भोलि पर्सि एउटा पिएच मिटर पनि मैले अनलाइनबाट मगाउँदैछु, त्यसको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु। पिएच मिटर हुनु एकदम जरुरी छ हामी गार्डनरलाई है त दर्शकबिन। त्यसको पनि म चाँडै नै भिडियो ल्याउनेछु। मलाई पनि एकदम जरुरी छ, मैले मगाउँदैछु त्यो पिएच मिटर। अरू माटोको बारेमा सोइल मिक्सको बारेमा भन्नु पर्दाखेरि यसमा माटो, मल, बालुवा, माटो र बलुवा चाहिँ बराबर मात्रामा 40% हजुरहरूले 40% दुईवटा माटो र यो बलुवालाई चाहिँ मिक्सअप गर्नुहोस्, किनभने वेल ड्रेन एकदम हुनु जरुरी छ। पानी चाहिँ एकदम जमेर बस्यो भने यो 100% कुहेर जान्छ यो प्लान्ट। अनि त्यसमा 20% हजुरले मल हालिदिनुहोस्। अनि त्यो 3टा आइटम भयो भने जति हुन्छ। अनि बेला बेलामा लिक्विड मल दियो, बस इनफ छ। अरू अब हामीले यसलाई बुस्सी गर्नुको लागि, यसलाई झ्याम्मै पार्नुको लागि के गर्नुपर्छ त? अब हामीले यसरी झ्याम्मै पारेर राख्यो भने त यसरी हेर्नुहोस्, झ्याम्मै पारेर राख्यो भने झ्याम्मै पार्नुको लागि हामीले के गर्नुपर्छ? अहिले कुरा गर्दा हेर्नुहोस् न, जेरेनियम पनि यसरी न मैले यसलाई उखालेर अर्को जग्गा सार्नु सक्छु,
भयो पनि थ्याङ्क गड कि यो प्लान्टले पानी कम्ती खान्छ, त्यो जेरेनियम प्लान्टले पनि फुलले पनि पानी कम खानेको कारणले मैले यो दुईटामा एकैचोटि एडजस्ट गरेर राखेको छु। अब नेक्स्ट विन्टर सिजनको लागि यो जेरेनियम पनि यहीँ छ, दिदीले जेरेनियम पनि हालेछ भने नभन्नुहोस् है त। अब पहिला नै अब यतिकै छ्यासो पारिदिएको थिएँ, निस्केछ। अनि अब यसलाई बुस्सी बनाउनुको लागि के गर्नुपर्छ भने यसलाई कटिङ एकदम जरुरी छ। कटिङबाट सर्छ दर्शकबिन। अब जस्तो कि हेर्नुहोस्, यो मैले कटिङबाट सरेको 10-15 दिन भयो होला मेरो विचारमा। यसरी फुलिसकेको छ, हेर्नुहोस् त, फुलिसकेको छ। मेरो हिसाबमा यो फुलेको छ भनेपछि यो पक्का नि सरिसकेको हुनुपर्छ। यो 100% कटिङले सर्ने प्लान्ट हो है त दर्शकबिन। अब यसको बिउ निकाल्नुभन्दा यो बिउ कहाँबाट निकाल्नु होइन, एकदम टाइम लाग्छ। बिउ छर्नुभन्दा कटिङबाट छिट्टो भइहाल्छ। अनि म हजुरलाई देखाइदिन्छु कि कटिङबाट सरे कि सरेन भनेर। वाउ, हेर्नुहोस् त दर्शकबिन, यसरी हेर्नुहोस् त कस्तो दामी कटिङ यसरी सरिसकेको छ। कटिङ सरेर त यो फुल खेलेको होइन त। बोल्दा बोल्दै म पनि के भनी पठाउँछु कि दर्शकबिन, जिब्रो क्या छोटो भएर नि त ल्यारा हुन्छ र अल्छी लाग्छ कोही बेला त। अनि यस्तै गरी मैले कटिङबाट सारेको है त साथीहरू। अरू हामीले यो प्लान्टलाई झ्याम्मै पार्नुको लागि कसो गर्ने त नि? अब हामीले यो प्लान्टलाई यत्तिकै छाडा छोडिदियो भने त यो माथि त फेरि यसरी नाङ्गै हुँदै जान्छ, तल मात्रै यो यसरी के झुन्डेर जान्छ, यहाँ माथि त खाली पो हुनु जान्छ त नि। त्यही भएर चाहिँ हामीले चाहिँ म चाहिँ के गर्छु भने यसरी यसरी छेउछेउमा अब यस्तो झुन्डेको प्लान्टहरू हुन्छ नि, यसरी नै झुन्डेको प्लान्ट यसरी नै मैले यसरी नै कटिङ गरिदिन्छु। यसरी कटिङ गरेर अर्को ठाउँमा मैले सारिदिन्छु। अनि यहाँबाट यसरी बुस्सी भएर झ्याम्मै भएर आउँछ। यो हेर्नुहोस् त, यहाँ पनि कस्तो लोभलाग्दो भएर फुलिरहेछ। यसरी म यसलाई अलि काट्दिनँ हौ। अनि यसरी नै काट्दिनुहोस्, यसरी नै यसरी नै यसलाई बुस्सी बनाउनुको लागि यसरी काट्दिनुहोस् है त साथीहरू। अब यसलाई पनि म यसरी नै काटिदिनेछु। माया कुछ पाने के लिए कुछ खोना पर्दा है भनेर भनिन्छ नि साथीहरू। त्यही भएर अब यसलाई बुसी राम्रो ब्युटिफुल हुनुको लागि यसरी कटिङ गरेर राखिदिनुहोस्। अब कटिङ गर्दाखेरि त्यही हो, अब कटिङ गर्दाखेरि यसरी नै यो आँखा हुन्छ नि, आँखा चाहिँ माटोभित्र पस्नुपर्छ है त, माटोभित्र पस्नुपर्छ। हजुरहरूलाई थाहै छ यो कटिङ सार्ने तरिका त। अनि यसरी नै मैले यो कटिङ सारेर पनि यो जरा लागिसकेको म अलग्गै रोप्ने छु। अब यो कटिङ सरेको यो डब्बामा मैले यसरी नै कटिङ यसरी सारिदिनेछु। हेर्नुहोस्, मैले अब यो कटिङ गरिसकेँ। हजुरहरूलाई कटिङ कति सार्नु इच्छा लाग्छ सार्नु होला, नै त भने साथीहरूलाई दिने इच्छा छ भने दिनुहोस्। धेर भयो भने अब के गर्नु होइन, फ्याँकिदिन्छु म त। धेर भयो भने त अब साथीहरूले लानुहुन्छ भने लानुहुन्छ, नै त भने म फ्याँकिदिन्छु है त दर्शकबिन। नै त भने कोही साथीहरूको लागि नि मैले यसरी बाइचान्स यसरी नै रोपिराखेँ भने त कोही न कोही दिन त दिदी मलाई दिनुहोस् न यसको कटिङ भन्यो भने पनि म दिन्छु है त। यसरी नै मैले कटिङ यसरी नै सारिदिनेछु यसरी नै। अब पुरा बुस्सी भएर दामी हुन्छ। अनि फ्याँक्नुभन्दा त कसैको लागि काम आयो भने त त्यही होइन राम्रो, यसरी नै। अनि कटिङ गरिसकेर चाहिँ यसरी पानी हाल्नु, एकदम नबिर्सिनु होला। यसरी नै पुरा वेल ड्रेन हुन्जेल यहाँदेखि एब्जर्ब भएर चाहिँ तलबाट छिरेर जाओस् है त। अनि मैले अघि यो हजुरहरूलाई यो जरा लागेको नि देखाइसकेँ मैले। हेर्नुहोस्, यो पनि मैले यो मेरो एउटा दुधको डब्बा थियो कि, लिक्विड दुध लिएको मेरो बुढो छुट्टी आउनु भएको छ नि त, उहाँले दुध ल्याउनु भएको थियो। त्यही डब्बामा चाहिँ मैले यसरी नै हाल्नु चाहेँ है त। मैले यसरी नै मैले रोपिदिनेछु लिक्विड दुधको डब्बामा। यसरी नै एकदम इजी टु ग्रो प्लान्ट छ दर्शकबिन। हजुरहरूले अवश्य पनि लाउनुहोस् है त। यो प्लान्ट चाहिँ एकदम साइनिङ गर्छ। यो पातहरू एकदम साइनिङ गरेर बस्ने गर्छ। अरू जाडो महिनाको कुरा गर्दाखेरि चाहिँ जाडो महिनामा चाहिँ एकदम डोर्मेसीमा जान्छ। अनि एकदम हुनु त यो ग्रिनै हुन्छ जाडो महिनामा पनि, तर फुल्दैन क्या एकदम डोर्मेसीमा भनेपछि त्यही त हो। यो डोर्मेसीमा जान्छ जाडो महिनाको होइन, अहिले विन्टर समर सिजनको प्लान्ट हो है त दर्शकबिन। अवश्य नै हजुरले लाउनुहोस्। अस्ति अप्रेलबाट लाउने, अहिले यो गर्मी मौसमभरि लाउने प्लान्ट हो। हजुरले एकखेप यो
प्लान्ट चाहिँ कहीँबाट पनि ल्याउनु भयो भने हजुरहरूको बगियाबाट बगैँचाबाट गार्डनबाट कहिले पनि हट्ने छैन है त। अनि मलाई चाहिँ यसको पात यो साइनिङ यसको डिजाइन यस्तो बुसी भएर जान्छ ह्याङ्गिङ हुन्छ त्यसको लागि मलाई एकदम मनपर्छ। अवश्य पनि हजुरहरूले लाउनुहोस्। मैले चाहिँ यो स्ट्यान्डमा राख्नुको लागि यस्तरी राखेको छु है त। हेर्नुहोस् कस्तो दामी भएको छ। अब मैले माटोको सोइल मिक्सको बारेमा पनि भनिसकेँ हजुरहरूलाई। अरू यो डाइरेक्सनको बारेमा पनि भनिसकेँ अनि पानीको बारेमा पनि भनिसकेँ। हजुरलाई योभन्दा धेरै जानकारी के चाहिँ दिनु होइन। अरू यसमा चाहिँ फेरि किराको बारेमा भनौँ। किरा लाग्छ कि भनेर मैले कति विचार गरेँ। यसमा चाहिँ किरा बन्द लाग्दैन रहेछ है त। यस्तो गुणी एकदम गुणकारी प्लान्ट छ है त दर्शक पनि। यसमा किरा केही पनि लाग्दैन। भयो भने बेला बेला त्यो सेतो हुन्छ नि त्यो मिलीबग हो त्यो लाग्छ कि भनेर चेक गर्दै गर्नुहोस्। भरोसा त लाग्दैन नि किराको होइन। कोही पनि चिजमा आएर बस्न सक्छ। त्यसमा निम ओइलको स्प्रे गरिदिनु नबिर्सिनु होला। अरू अब भिडियो बनाउँदै धेरै समय पनि बित्छ। मेरो साथीहरूलाई अल्छी पनि लाग्छ होला होइन। अरू पक्कै पनि मेरो साथी नयाँ जुडिराख्नु भएको छ मलाई थाहा छ। सब्सक्राइब गरिवरी बेल बटनलाई पनि प्रेस गरिदिनु भएको छ मलाई थाहा छ। यसको लागि एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु। अरू मन पर्यो कि कस्तो लाग्यो हजुरलाई यो प्लान्ट कमेन्ट लेखी पठाउनु होला। अरू साथी सङ्गी इष्टमित्र छरछिमेकीले सबैले ग्रिनरी ब्युटिफुल आफ्नो गार्डन बनाउनुहोस् भन्नु चाहन्छु। त्यसको लागि सेयर गरिदिनुहोस् है त। अरू मनभित्र खुबेली कस्तो लाग्यो हजुरलाई कमेन्ट लेखी पठाउनु होला। म त्यसको रिप्लाई दिनेछु। अहिले अब भन्दै अब यो भिडियो यही समाप्त गर्नेछु। म अर्को भिडियोमा फेरि आउनेछु। अहिलेको लागि तपाईँको दिदी बिदा चाहन्छु। हस्त नमस्कार बाई बाई।